राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। पूर्व डीआईजी रञ्जन कोइराला रिहा गर्ने सर्वोच्चको फैसलाले गलत नजिर बसेको पीडित शास्त्रीको भनाई। पुनरावलोकनको माग गर्दै सर्वोच्चमै निवेदन। देशभरका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न संसदीय समितिको निर्देशन। अभिलेखहरूको संरक्षण गरी गुरु योजना बनाउन सुझाव। समुदायमा कोरोना फैलिएपछि सप्तरीको राजविराजमा अनिश्चितकालीन निषेधाज्ञा। स्वाब संकलन र परीक्षण गर्न बीटीएमको समेत अभाव। कोभिड-19 विरुद्धको खोप सन् 2021 सम्म पनि बन्न नसक्ने डब्ल्युएचओको दावी। हतार नगरी प्रभावकारी हुने खोप बनाउन आग्रह। र मन्त्री परिषदको बैठक बस्न नसक्दा राष्ट्रिय खेलकुद परिषदमा नयाँ सदस्य सचिव नियुक्त हुन सकेन। अब पुरा समाचार। श्रीमती हत्या आरोपमा जेलमा रहेका सशस्त्र प्रहरी बलका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रञ्जन कोइराला कैद भुक्तान नहुँदै छुटेका छन्। डीआईजी कोइराला सर्वोच्च अदालतको आदेशमा आज जेल मुक्त भएका हुन्। कोइरालालाई श्रीमती हत्या अभियोगमा जिल्ला अदालतले 8 वर्ष अघि सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। सर्वोच्च अदालतले 2077 साल असार 15 गते कोइरालाको सजाय घटाएर 8 वर्ष 6 महिना कायम गरेपछि कोइराला जेलमुक्त भएका हुन्। श्रीमती गीता ढकालको हत्या गरेको मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र तेज बहादुर केसीको इजलासले सजाय घटाउने फैसला सुनाएको थियो। प्रधान न्यायाधीश जबराको इजलासले कोइरालाको सजाय घटाउनुमा श्रीमतीलाई तत्काल आवेशमा आई हत्या गरेको देखिएको भनेको छ। श्रीमतीको हत्यापछि 2 छोराको हेरचाह, संरक्षण र शिक्षामा पनि प्रभाव पर्न जाने भएको भन्दै सजाय घटाइएको हो। शव फालिएको स्थानमा दोस्रो पटक गएर फर्कने क्रममा 2068 साल माघ 28 मा थानकोटबाट कोइरालालाई पक्राउ गरिएको थियो। यसैबीच रिहा भएका रञ्जन कोइरालाको सजाय छुट दिने सर्वोच्च अदालतको फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमै निवेदन दर्ता भएको छ। महान्यायाधिवक्ताको कार्यालयले फैसला पुनरावलोकनका लागि निवेदन दिने निर्णय गरे अनुसार सरकारी वकिलले बिहिबार फैसला निवेदन दर्ता गराएको हो। दर्ता भएको निवेदनमाथि संयुक्त इजलासले पुनरावलोकनमा जानुपर्ने कि नपर्ने भनी निर्णय गर्नेछ। पुनरावलोकनमा जानुपर्ने भए फैसलाको पुनरावलोकन हुनेछ। श्रीमतीको हत्या गरी सर्वस्व सहित जन्मकैदको सजाय तोकिएका पूर्व डीआईजी रञ्जन कोइराला प्रकरणमा सर्वोच्च अदालतले सजाय घटाउने गरी गरेको फैसलाले गलत नजिर स्थापित गरेको पीडित परिवारले बताएको छ। सर्वस्व सहित जन्मकैदको सजाय तोकिएका कोइराला प्रकरणमा सर्वोच्च अदालतले 8.5 वर्षमै सजाय पूरा हुने फैसला गरेपछि पीडित परिवारले यसबाट समाजमा राम्रो सन्देश प्रवाह नहुने बताएको हो। पूर्व डीआईजी कोइराला बिहिबार रिहा भएपछि पीडित गीता ढकालका बुबा हरिराम ढकालले यो फैसलाले समाजमा राम्रो सन्देश नदिने बताउनु भएको हो। मान्छे मारेको घटनामा जन्मकैद तोकिएका व्यक्तिलाई सर्वोच्च अदालतले नै 8 वर्षमै सजाय पूरा हुने फैसला गरेपछि समाजमा अपराध बढ्ने उहाँको भनाइ छ। यो त पक्कै पनि हामीहरूलाई अन्याय भयो। यो डेफिनेटली चाहिँ हामी त पीडित मान्छे हौँ। भोलि हामीले सोचेका थियौँ त्यो चाहिँ हत्या गर्ने निर्ममतापूर्वक हत्या गरेको छ। त्यो निर्ममतापूर्वक हत्या गरेको व्यक्तिले कमसेकम चाहिँ नेपालको कानुन अनुसार जति वर्ष चाहिँ जेल सजाय हुनुपर्छ त्यो त उसले जेल सजाय हुनुपर्ने हो नि, पाउनुपर्ने हो नि। सर्वस्व सहित जन्मकैदको फैसला 8.5 वर्षमै पूरा हुने भए किन 20-25 वर्ष राख्नु पर्यो भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँलाई सर्वस्व सहित जन्मकैदको डबल सजाय हुनुपर्छ। के भनेदेखि सर्वस्व सहित जन्मकैदको फैसलामा चाहिँ 8.5 वर्षले त्यसको मस्कत पुरा हुन्छ भने किन चाहिँ 25 र 20 वर्ष राख्ने? 8.5 वर्ष राखे भइयो नि। श्रीमती गीता ढकालको हत्या अभियोगमा 2068 साल माघ 8 गते पक्राउ परेका कोइरालालाई घटनाको प्रकृति, प्राप्त प्रमाण लगायत प्रहरीको अनुसन्धानलाई हेरेर जिल्ला अदालत काठमाडौँले 2071 वैशाख 7 गते सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो।
श्रीमती हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने सर्वोच्चको फैसलाले न्याय क्षेत्रमाथि नै आशंका पैदा भएको छ। कोइराला प्रकरणमा सर्वोच्चले सजाय घटाउने गरी गरेको फैसलाले गलत नजिर स्थापित गरेको पीडित शास्त्रीको टिप्पणी छ। श्रीमतीको हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने सर्वोच्च अदालतको फैसलाले न्यायालयमा गलत नजिर स्थापित हुने भन्दै पीडित शास्त्रीले चिन्ता व्यक्त गरेका छन्। गएको असार 15 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले कोइरालाको सर्वोच्च सहितको जन्मकैद सजाय घटाएर 8 वर्ष 6 महिना मात्र कायम गरेको थियो। सर्वोच्च सहितको जन्मकैद फैसला उल्टाएर 11.5 वर्ष कैद मिनाहा गरेपछि उक्त सजाय भुक्तान गरी बिहिबार कोइराला छुटेका हुन्। राजधानीमा श्रीमतीको हत्यापछि गाडीमा राखेर मकवानपुर लगी जलाएकोमा उनी जिल्ला र उच्च अदालतबाट दोषी ठहर भएका थिए। नेपालको फौजदारी कानूनले सर्वोच्च सहित जन्मकैदको व्यवस्था भनेको 20 वर्ष तोकेको छ। कोइराला 8.5 वर्षमै छुटुले पीडितले न्याय पाउने अवस्था नै हराउने पीडित शास्त्रीहरू बताउँछन्। नेपालको संविधानको धारा 21ले अपराध पीडितको हकमा मौलिक हक संरक्षित गरेको छ। तर कोइराला प्रकरणले मृतक नै दोषी ठहरिने नजिर स्थापित गर्न खोजिएको जस्तो देखिने र पीडितप्रति न्यायालय संवेदनशील नभएको पीडित शास्त्रीको टिप्पणी छ। न्यायको मकसद हो कि सजायको मकसद होइन। सजायको मकसद त एक दिन थुनिदान पुग्छ। मैले डाक्टर केआई सिंहको नामै लिइसकेँ। तर न्यायको मकसद के त? सजायको मकसद भन्दा न्यायको मकसद चाहिँ पावरफुल हुन्छ। त न्यायको मकसद पुऱ्याउनु पर्यो। सजायको मकसद त एक दिन पनि पुग्थ्यो। 8.5 वर्ष मेरो पछाडि बढी भयो। भवितव्य ठहराइदिएको भए त उहिले छुटिसक्थ्यो। कोइराला प्रकरणमा सर्वोच्च अदालतको फैसलाले गलत नजिर स्थापित हुने र त्यसलाई जिल्ला अदालत र उच्च अदालतका न्यायाधीशले प्रयोग गरे भने पीडितको हक सम्बन्धी ऐनको औचित्य नै समाप्त हुने भन्दै पीडित शास्त्रीले चिन्ता व्यक्त गरेका छन्। यो नजिरको निर्माता त उहाँहरू हो, अरू त हुँदै होइन। त्यसकारण निर्माता भएको कारणले दोष चाहिँ अलिकता सहनै पर्छ। एउटा हाम्रो पनि कहावत छ, भान्सेलाई राम्रो नराम्रो राखिदियो भने कारण खाने मान्छेले दोष लाउँछ। मलाई त्यो भन्नु केही पनि छैन। म त्यतातिर जाँदै जान्न। तर मैले जुन कानुनी दृष्टिकोणहरूबाट विश्लेषण गरेको त्यो विश्लेषणहरूमा चाहिँ नजिरको निर्माता हो, नजिर सम्बन्धी प्रश्न उठ्दाखेरि निर्माताले म सुन्दिनँ, म बुझ्दिनँ, म यसप्रति संवेदनशील छैन भन्न चाहिँ मिल्दैन। पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने सर्वोच्चको फैसला विरुद्ध महान्यायाधिवक्ता कार्यालय पुनरावलोकनमा जाने भएको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। भगवान रामको जन्म नेपालमा भएको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति संसदीय समितिमा पनि प्रवेश गरेको छ। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिको अनुसन्धान हुनुपर्ने सांसदहरूको माग छ। रामको जन्म नेपालमा भएको र अयोध्या नेपालमा पर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिको विषय संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रवेश गरेको छ। सांसदहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको सत्य तथ्य पत्ता लगाउनु पर्ने माग गरेका छन्। नेपाली कङ्ग्रेसका सांसदहरूले अयोध्या र ठोरीका विषयमा प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिको अनुसन्धान हुनुपर्ने बताएका छन्। प्रधानमन्त्रीले चाहिँ पब्लिकली बोल्नुभएको कुरा हो। त्यो व्यक्तिगत ओपिनियन जस्तो मलाई लाग्दैन। नेपाल सरकारको ओपिनियन जस्तो लाग्दैन। त्यो ठोरीको अनुसन्धानको निम्ति के व्यवस्था भएको हुन्छ? साँच्चै हामी नेपालको पहिचान एउटा अन्तर्राष्ट्रिय समुदायमा पुर्याउनै खोज्छौँ भने मलाई चाहिँ यस्तो विषयवस्तुहरू कम्तीमा सरकार प्रमुखबाट आउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। अरूबाट आउनुपर्छ। यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिपछि ठोरीको विषय राष्ट्रिय बहसको विषय बनेको बताउनुभयो। नेकपाका सांसदहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध भारतमा जन्मेका हुन् भन्दै अभिव्यक्ति दिने गरेको उल्लेख गर्दै रामको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका विषयमा पुरातत्व विभागले अनुसन्धान अगाडि बढाउनुपर्ने बताएका छन्। पुरातत्व विभागले ल्याओस्,
खोज अनुसन्धान गरोस्, यदि हो भनेपछि वास्तविक कुरा भएर जाओस्। त्यसमा सबै नेपाली जनताको साथ रहन्छ, समर्थ रहन्छ। तर जबरजस्त रूपमा गौतम बुद्धलाई, सिद्धार्थ गौतमलाई भारतमा जन्मेको भन्ने प्रधानमन्त्री, जुन भारतका प्रधानमन्त्री छन्, तिनले त्यो कुरा हेक्टाहरू जथाभावी नबोल्नु। हाम्रा प्रधानमन्त्रीले जथाभावी बोल्ने भन्ने होइन, तर भारतका प्रधानमन्त्रीले जथाभावी बोल्दै हिँडेका छन्। उहाँले पनि गौतम बुद्धको जुन सन्देश छ त्यो उहाँसँग पुगोस्। विभागको काम नै त्यही छ कि अब उत्खनन गर्ने, संरक्षण गर्ने र त्यसलाई प्रकाशन गर्ने। अब त्यहाँ के कस्तो छ त्यो कुराहरूलाई पनि अब ध्यान दिएर त्यहाँ चाहिँ गर्नुपर्ने आवश्यकता देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भानु जयन्तीका अवसरमा राम नेपालमा जन्मेको र भारतमा रहेको अयोध्या नक्ली भएको अभिव्यक्ति दिएपछि अहिले यो विषय चर्चाको केन्द्रबिन्दुमा छ। यसैबीच संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले देशभरका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले पशुपतिनाथ, चाङ्गुनारायण, लुम्बिनी, जानकी मन्दिर लगायत देशभरका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको हो। धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भएको पाइएमा योजना अनुसार सम्बन्धित निकायको जिम्मा लगाउने कार्य अगाडि बढाउन पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। प्राचीन स्मारक र अभिलेखहरूको संरक्षणमा खोज अनुसन्धान गरी गुरु योजना निर्माणमा पुरातत्व विभागको संलग्नता अनिवार्य गर्दै युनेस्कोको मापदण्डभित्र रही कार्यहरू अगाडि बढाउने। समितिले पुरातात्विक महत्त्वका सम्पदा, प्राचीन स्मारक र अभिलेखहरूको संरक्षणमा खोज गरी गुरु योजना निर्माण गर्न पनि निर्देशन दिएको सभापति निरौलाले जानकारी दिनुभयो। पुरातत्व विभागसँग सहकार्य गर्दै युनेस्कोको मापदण्ड अनुसार काम अघि बढाउन र सङ्घ, प्रदेश तथा स्थानीय तहको समन्वयमा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण गर्दै समय अनुकूल ढङ्गले विकास गर्न पनि समितिले निर्देशन दिएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज माइस्थानका 70 वर्षीय वृद्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार श्वास प्रश्वासमा समस्या आएपछि नारायणी अस्पताल भर्ना भएका वृद्धको उपचारकै क्रममा श्रावण 6 गते मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 43 पुगेको छ। बिहिबार पीसीआर विधिबाट 3481 जना नमुना परीक्षण भएका छन्, जसमा 147 जनामा कोरोना पोजिटिभ देखिएको छ। अहिले देशका विभिन्न स्थानका अस्पतालका आइसोलेसनमा 5358 जना संक्रमित उपचाररत रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। बिहिबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 18241 पुगेको छ। बिहिबार 156 जना गरी 12840 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। अहिले देशभरिका क्वारेन्टिनहरूमा 20098 जना रहेको मन्त्रालयले जनाएको छ। सप्तरीको राजविराज नगरपालिकाका समुदायमा कोरोना फैलिएको पुष्टि भएपछि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। बुधबार मात्रै सप्तरीमा 14 जना संक्रमित मध्ये 13 जना राजविराजकै भेटिएपछि जिल्ला प्रशासन कार्यालयले अनिश्चितकालीन निषेध आज्ञा जारी गरेको हो। बुधबार बसेको जिल्ला सुरक्षा समितिको आकस्मिक बैठकले नगर क्षेत्रभित्र बिहिबार बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका निम्ति आकस्मिक बसेको बैठकबाट निषेधाज्ञा गर्ने निर्णय गरिएको समितिका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले जानकारी दिनुभएको छ। सप्तरीको राजविराजमा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएकै बेला सप्तरीमा VTM अभाव भएको छ। संक्रमणबाट मृत्यु भएका व्यापारीको सम्पर्कमा आएका व्यक्तिहरूलाई कोरोना परीक्षणका लागि स्वाब संकलन कार्य थालिएसँगै जिल्लामा VTM अभाव भएको हो। मृतक व्यापारीका साथै उहाँको परिवारसँग सयौं व्यक्तिहरूको सम्पर्क देखिएकाले दैनिक 100 भन्दा बढीको परीक्षण गराउँदै आएकाले VTM अभाव भएको हो। हिजो छँदै थिएन र प्रदेश आपूर्ति केन्द्र
मा हामी 2 नम्बर प्रदेश आपूर्ति केन्द्रलाई अनुरोध गऱ्यौँ र त्यहाँबाट अनुरोध गर्दाखेरि ठ्याक्कै 250 मात्रै पठाइदिनु भयो, जसमध्ये 100 हिजै हामी सक्यौँ। आज 150 हामीसँग मात्रै छ र यो आज त हामीले कमसेकम राजविराजमा हामीले कन्ट्याक्ट सर्वेबाट आएको 500 मान्छे छ र 500 जति त आज लिनुपर्ने स्याम्पल लिनुपर्ने अवस्था छ। हाल कार्यालयमा 100 मात्र भिटिएम उपलब्ध रहेको तथा मृतक परिवारसँग सम्पर्कमा आएका व्यक्तिहरूको सूची लामो रहेकाले थप भिटिएम आवश्यक पर्ने कार्यालयले जनाएको छ। अभावको विषयमा प्रादेशिक स्वास्थ्य व्यवस्थापन आपूर्ति केन्द्रमा जानकारी गराएको तथा त्यहाँबाट 1000 भिटिएम पठाउने आश्वासन पाएको स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। सरकारले सडक निर्माणमा उल्लेख्य प्रगति गरेको बताइरहँदा चाबहिल हुँदै चुच्चेपाटी महाकाल जोड्ने सडकको अवस्था भने फेरिएको छैन। खाल्डाखुल्डीसँगै हिल्लाम्य सडक र सडकमा असरल्ल रहेका तारले दिनहुँ दुर्घटना निम्त्याउने मात्र होइन, सरकारले गरेको सडक सुधारको दाबीलाई गिज्याइरहेको छ। सरकारले सडक निर्माणमा उल्लेख्य प्रगति गरेको बताइरहँदा राजधानीकै व्यस्त सडक मध्येकै एक चाबहिल हुँदै चुच्चेपाटी महाकाल जोड्ने सडकको दुरावस्थाले सरकारको दाबीलाई गिज्याइरहेको प्रतीत हुन्छ। करिब 1 वर्ष अघि मात्र सडक कालोपत्रे गरिए पनि अहिले उक्त सडकका दुवै किनारा खनिएका कारण हिलाम्मे बनेका छन्। दायाँ बायाँ भएर सर्वसाधारणलाई आवत जावत गर्नै मुस्किल पर्ने गरेको छ। दुर्दशा छ। यहाँ कसैले वास्तै गर्दैन, यहाँ पोलिटिकल वार्ड कसैले पनि मतलबै राख्दैन, मतलब राख्दैन। यो यहाँ यो खाल्डाखुल्डी यताउति सानो सानो छ नि, अलि सानो मद्दत गरेर चल्ने भने कसैको ध्यानै छैन। सडकका ठाउँ ठाउँमा कालोपत्रे उब्किएर पक्की सडक हो कि कच्ची सडक हो छुट्याउनै गाह्रो पर्ने गरेको छ। सडक भत्किएर बनेका ठुल्ठुला खाडलले दिनहुँ जसो सडक दुर्घटना बढ्दै गएको स्थानीयको गुनासो छ। यो नेपाल सरकारले विकास गरे भन्छ, तर विकास गर्न चाहिँ जहिले असार महिनामा मात्र गरे हुन्छ, पानी परेर हुन्छ, अनि पानी परे बेला विकास गर्छ, फेरि भत्किन्छ। अहिले बना चाहिँ 2 वर्ष भयो, पहिला पनि 8-10 वर्ष यस्तै थियो। यो मेलान्चीको पाइप ल्याएपछि 2 वर्ष अगाडि बनाइया हो। अब 2 वर्षमा यो गति देखिहाल्नु भयो। अब हिँड्न पनि गाह्रो छ, गाडी चलाउने, स्कुटर चलाउने, गाडी बिगिरहने भइरहन्छ। यता काठमाडौँ महानगरपालिका वडा नम्बर 6 कार्यालय बौद्धले भने सडकको दुरावस्थाबारे सडक विभागले आवश्यक चासो नदिएको आरोप लगाएको छ। त्यो एरिया अलिकति डेन्जर जोन छ। हामीले भनिसकेको छौँ, हामीले सडक विभागलाई यो छिटोभन्दा छिटो तपाईँहरूले यसलाई सम्बोधन गरिदिनु पर्यो भन्दाखेरि सडक विभागले हुन्छ हामी गरिदिउँला। तर हामीले नगरपालिकाले चाहिँ त्यहाँ चाहिँ अब मङ्गलहरू बनाउनु पर्ने, क्याचपिट बनाउनु पर्ने हो भने चाहिँ हामीले आफ्नो ठाउँ तौरबाट चाहिँ यसपालि चाहिँ हामी मङ्गलहरू बनाउने, क्याचपिट बनाउने कोसिस गर्छौँ। निर्माणका नाममा जोखिम निम्त्याउने गरी भइरहेका विकास निर्माणबारे सरकार पक्षले पनि सरकारी निकायलाई समय समयमा खबरदारी गरिरहनु पर्ने देखिन्छ। आर्थिक वर्षको अन्तमा विकासको नाममा जथाभावी बजेट खर्च गर्ने प्रवृत्ति अन्त्य गर्न नयाँ संविधानले जेठ 15 मै बजेट ल्याउने व्यवस्था गरे पनि असारे विकासले निकास पाउन सकेको छैन। यस सम्बन्धमा सम्बन्धित निकाय गम्भीर बन्न जरुरी देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, चाबहिल, काठमाडौँ। कानून आयोगका अध्यक्ष माधव पौडेलले योगमाया विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि न्यूनतम योग्यता र अनुभवको अवधि तोक्नुपर्ने बताउनु भएको छ। आयुर्वेद शिक्षा बाहेकका विषयमा पनि स्नातकोत्तर गरी प्राज्ञिक र शैक्षिक क्षेत्रमा अनुभव भएको व्यक्तिलाई विश्वविद्यालयको उपकुलपति नियुक्त गर्न सकिने व्यवस्था गर्न पनि उहाँको सुझाव छ। कानून आयोगका अध्यक्ष माधव पौडेलले योगमाया विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि न्यूनतम योग्यता र अनुभवको अवधि तोक्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बिहिबारको बैठकमा पौडेलले उपकुलपति बन्न स्नातकोत्तर पूरा गरी कम्तीमा 15 वर्ष प्राज्ञिक क्षेत्रमा काम गरेको अनुभव हुनुपर्ने बताउनुभयो। कम्तीमा एउटा कुनै पनि विषयमा स्नातकोत्तर उपाधि हासिल गरी अनुसन्धान अथवा प्राज्ञिक अथवा शैक्षिक क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव हासिल गरेपछि 25 र 35 वर्ष पुगिहाल्छ। 30-40 वर्ष 40-45 वर्ष मान्छे आउँछ। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले उपकुलपतिको योग्यता र अनुभवको व्याख्या ऐनमा नै हुनुपर्नेमा सहमत जनाएका छन्। कुलपतिको लागि योग्यता
योग्यताको कुरा यसमा चाहिँ व्याख्या भएर आउनु पेश हुनेछ। त्यो कुराले मैले पनि सहमति जनाएँ। महिलालाई उपकुलपति बनाउनु पर्छ भन्ने कुरामा छलफल भएको, तर सिफारिस समितिमा महिलाको सहभागिता हुने विषय छुटेको सांसदहरूको भनाइ छ। सदस्य रामनारायण बिडारीले विधेयकमा गरिएको व्यवस्थाले सामान्य कारण देखाएर हटाउन सक्ने भएको र यसले उपकुलपति जस्तो व्यक्तिलाई अपमानित गर्ने बताउनुभयो। के लेख्या पनि उपयुक्त नलागेको छ। अब उपयुक्त नलाग्दाखेरि त बर्बादै हुने, या त प्रतिस्पर्धा हुन्छ। हाम्रो देशको मल्टी पार्टी सिस्टम हामीले देखिहालेका छौँ। यी अनेक कुराले गर्दा यसमा भाषा अलिक परिमार्जन गरौँ भन्ने मात्रै। उपयुक्त नलागे उपकुलपति नै हटाउने व्यवस्था गरिने हो भने विधेयकमाथिको छलफलको औचित्य नै नरहने सदस्य बेदुराम भुसालको तर्क छ। त्यसरी पठाइएको मान्छेलाई फेरि चाहिँ उपयुक्त नलागेमा फिर्ता गर्न सक्ने, फेरि अर्को पठाउने भन्ने व्यवस्था राख्ने भने त अस्ति हामीले गरेको छलफलको अनुसार पनि भएन। राष्ट्रिय सभा सदस्यहरूले योग्यता र अनुभवको आधारमा उपकुलपति नियुक्ति गर्ने विषयलाई ऐनले व्याख्या नगरे समस्या आउन सक्ने बताउँदै योग्यता र अनुभव नतोक्ने हो भने कमजोर व्यक्ति विश्वविद्यालयको नेतृत्वमा आउन सक्ने भएकाले ऐन निर्माण गर्दा विशेष ख्याल पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। नवीकरण लगायत अन्य गलत व्यवस्थापकीय कार्यशैलीका कारण कम्पनी डुबाउन खोजिएको भन्दै नेपाल टेलिकमका कर्मचारीहरू आन्दोलनमा छन्। व्यवस्थापनले गरेको कार्यलाई स्वेच्छाचारी कदमको संज्ञा दिँदै कम्पनी सम्बद्ध कर्मचारीहरूले आन्दोलन थप सशक्त बनाउने चेतावनी दिएका छन्। नवीकरण नीतिमा सुधार गर्नुपर्ने, संस्थागत सुधार गर्दै प्रोजेक्टहरूलाई समयमै सम्पन्न गरी त्यसको आम्दानी समयमै आउनुपर्ने, ट्रेड युनियन अधिकार र समयको आधारमा अवकाश एवं खाइपाई आएको कर्मचारीको सेवा सुविधाको निरन्तरता सहित कर्मचारी विनियमावली आउनुपर्ने माग राख्दै गत आइतबारदेखि नेपाल टेलिकम सम्बद्ध कर्मचारीहरू संयुक्त आन्दोलनमा छन्। मन्त्रालय लगायत अन्य माथिल्लो निकायको अनावश्यक हस्तक्षेप बन्द गर्नुपर्ने, व्यवस्थापनको अनावश्यक चलखेल अन्त्य गर्नुपर्ने, संस्थाको आर्थिक र संस्थागत सुधारलाई प्रमुख प्राथमिकतामा राखेर आन्दोलन गर्नु आफूहरूको बाध्यता बनेको कर्मचारीहरूको भनाइ छ। व्यवस्थापनको ढिलासुस्तीका कारण टेलिकमको भविष्य धराशायी हुन नदिन भन्दै कर्मचारीले खबरदारी गरिरहने बताएका छन्। टेलिकम सम्बद्ध 3वटै ट्रेड युनियन एनटिइएएन, एनटिसिडब्ल्यू, एनटियुले संयुक्त रूपमा धरना दिएका हुन्। हिजो संस्थामा कार्यरत कर्मचारीहरूले पाइरहेका वृत्ति विकास अवसरहरू कटौती नहोस्, त्यति भन्दा पनि ती विषयहरू सुनवाई नभएको अवस्था छ। र विशेष गरी अर्को विषय हामीले उठाएको भनेको यो कम्पनीको संस्थागत सुधारको विषय। हामीले 20औं अर्ब रुपियाँ लगानी गरेर 4G आयोजना सञ्चालन गरिरहेका छौँ। 6-7 अर्ब रुपियाँ लगानीमा एफटिटिएच आयोजना सञ्चालन गरिरहेका छौँ। त्यो नेपाली जनताको पैसा हो, हामी आम कर्मचारीको रगत पसिनाले सिर्जित पैसा हो। त्यो पैसाको प्रतिफल चाहिँ ग्यारेन्टेड हुनु पर्यो। 92% सरकार र 8% कर्मचारी तथा सर्वसाधारणको शेयर रहेको टेलिकममा बाह्य हस्तक्षेपसँगै आन्तरिक ढिलासुस्तीका कारण समस्या उत्पन्न हुन थालेको कर्मचारीहरूको आरोप छ। त्यस्तै पछिल्लो समय टेलिकमको राजस्व घटेको, कर्मचारीको वृत्ति विकासमा रोक लगाइएको र सरकारले मोबाइल सेवाको नवीकरणमा विभेद गरेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको कर्मचारीहरूको भनाइ छ। हामी नेपाल टेलिकम बचाओ भन्ने अभियानको साथ यहाँ धरनामा बसेका छौँ। हाम्रो यो संस्था नेपाल टेलिकम जो संस्था छ, नेपाली जनताको नासोको रूपमा रहेको यो संस्थालाई बचाउनको लागि हामी धरनामा बसिरहेका छौँ। गत आइतबारदेखि सुरु भएको कर्मचारीहरूको पहिलो चरणको आन्दोलन शुक्रबारसम्म जारी रहने कर्मचारीहरूले बताएका छन्। कर्मचारीहरूले धरना जारी नै रहेका बेला व्यवस्थापनसँग वार्ता पनि चलिरहेको बताएका छन्। शुक्रबारसम्ममा व्यवस्थापनले कर्मचारीका माग सम्बोधन नगरे दोस्रो चरणको थप कडा सङ्घर्षका कार्यक्रम अगाडि बढाउने आन्दोलनरत कर्मचारीको चेतावनी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। सरकारले भदौ 1 गतेबाट आन्तरिक र अन्तर्राष्ट्रिय उडान खुलाउने निर्णय गरेसँगै एयरलाइन्सहरूले आन्तरिक तयारी तीव्र पारेका छन्। लकडाउन अघिकै टिकट मूल्य र सुरक्षित तरिकाले उडान गर्न र भर्न एयरलाइन्सहरूले आफ्नो तयारी गरिरहेका छन्। संक्रमणको जोखिम रहेकै अवस्थामा सञ्चालन हुने हवाई सेवालाई सुरक्षित बनाउन एयरलाइन्सहरूले आफ्नो तयारी गरेका हुन्। यति एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत अनुज रिमालले यात्रुहरूलाई ढुक्क भएर यात्रा गर्न आग्रह गर्नुभयो। कमसेकम प्राइसमा चाहिँ कसरी उडाउँ भन्ने हाम्रो चाहिँ त्यही मात्रै लक्ष्य हो। त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा सर्भिस
दिने, तर प्राइस चाहिँ त्यस्तो धेरै नबढाइकन अब रिजनेबल प्राइस जुन पहिला हामीले दिइरहेको प्राइस त्यही प्राइसमा नै जाने भनेर। अब यो सेफ्टी मेजर्सको लागि कहिलेकाहीँ अब एडिसनल सेफ्टी कसैलाई चाहिने स्थिति भयो भने एडिसनल लिने त्यो बेग्लै कुरा हो। अदरवाइज चाहिँ हामी चाहिँ नोमिनल उसमा जुन प्री कोभिड हामीले उडाइरहेको छौँ त्यही कस्टमा चाहिँ उडाउने हामी तयारीमा छौँ। कोभिड-19 अगाडिको अवस्थाभन्दा अहिले 1 घण्टा अगाडि नै यात्रुहरूलाई बोलाइएको छ। सुरक्षा जाँचदेखि लिएर सम्पूर्ण प्रोटोकल पूरा गर्न समय लाग्ने भएकाले पहिलेको समयभन्दा 1 घण्टा अगाडि नै यात्रुहरूलाई बोलाइएको हो। सर म स्वयं आफै पनि एयरपोर्टमा चाहिँ अब गएर चाहिँ त्यो सेफ्टीको प्रिपरेसनहरू आफै पनि अवलोकन गरिरहेको छु र मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ प्लेनमा चाहिँ त्यो सबै सेफ्टी जुन भनौँ न मास्क लगाएर सेनिटाइजर गरेर डिसइन्फेक्ट भएको एयरक्राफ्टभित्र चढ्नलाई चाहिँ कुनै पनि सुरक्षित यो कोभिडको हिसाबले कुनै पनि किसिमको असुरक्षित हुने स्थिति छैन। त्यसकारण प्यासेन्जरहरू आरामसँगले ढुक्क भएर एक ठाउँबाट अर्को ठाउँसम्म आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। त्यो चाहिँ आश्वासन चाहिँ म सम्पूर्ण चाहिँ हाम्रो चाहिँ यात्रुहरूलाई दिन चाहन्छु। विमानमा यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्ने, चेक इन गर्दा 110.4 डिग्री भन्दा बढी तापक्रम भएमा यात्रा प्रतिबन्ध लगाइने गरी यसअघि नै प्रोटोकल बनिसकेको छ। अब आर्थिक समाचार। गत चैत अन्तिम साता हुनुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा एवं निर्वाचन कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण साउनमा सरेको छ। विधान त चैतपछि 3 महिनाभित्र निर्वाचन सक्नुपर्ने प्रावधान रहे पनि लकडाउनका कारण साधारण सभा सर्दै आएको हो। पछिल्लो असार 8 गते महासङ्घ कार्यकारिणी समिति बैठकले बाधा अड्काउ फुकाउँदै साउन 26 र 27 गते ललितपुरमा साधारण सभा एवं निर्वाचन सक्ने निर्णय लिएको छ। साधारण सभा एवं निर्वाचनबारे महासङ्घमा बिहिबार पूर्व अध्यक्ष सहितको पदाधिकारी बैठकबाट राय सङ्कलन गरिएको छ। महासङ्घको विधान अनुसार वर्तमान कार्य समितिका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वत अध्यक्ष बन्दै हुनुहुन्छ भने वरिष्ठ उपाध्यक्ष सहित अन्य पदका लागि निर्वाचन हुनेछ। महासङ्घको वरिष्ठ उपाध्यक्ष पदका लागि हालका उपाध्यक्षहरू चन्द्रप्रसाद ढकाल र किशोर प्रधानले प्यानल सहित उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार ढकालले कोरोनाले थला परेको अर्थतन्त्रलाई माथि उकास्न निजी क्षेत्रमा सहमतिको आवश्यकता देख्नुहुन्छ। चुनावी दौडमा जो अलिकति भन्नाले चाहिँ अगाडि छ त्यसमा पनि भर पर्छ यो सहमति चाहिँ गर्ने चिजहरू। तर अहिले पनि भन्नाले यहाँले भने जस्तो सहमति चाहिँ गर्ने चाहिँ एकदमै सम्भावना चाहिँ छ। मलाई लाग्छ भन्नाले सबैजना चाहिँ भन्नाले अब क्यापेबल पनि छ, सबैजना हामीहरूको साथीभाइहरू नै चाहिँ हो। भन्नाले अब सबैजना महासङ्घमा कन्ट्रिब्युसन चाहिँ गरेकै व्यक्ति चाहिँ हुनुहुन्छ। यस्तै संस्थाको हित र इज्जत प्रतिष्ठा बढाउन सहमतिका साथ महासङ्घलाई अगाडि बढाउन अर्का वरिष्ठ उपाध्यक्षका उम्मेद्वार प्रधान पनि सहमत हुनुहुन्छ। व्यवसायिकका मुद्दामा सबै एक हुनुपर्ने उहाँको मत छ। समग्र कुरालाई अब बिर्सेर अब हामीले के छ भने देशको आर्थिक उन्नतितर्फ लाग्ने हामीले कम्मर कसेर लाग्छौँ। उत्पादन र चाहिँ निर्यातदेखि तपाईँको सम्पूर्ण कुरामा फोकस गरेर हामी इच एन्ड इन्डिभिजुअल हामी इन्डस्ट्रीको अथवा व्यवसायीको ध्यान दिने हाम्रो इच्छा छ। महासङ्घको भूमिकालाई भोलिका दिनमा अझै बढाएर लैजान आर्थिक गतिविधि चलायमान गराउन यति बेला निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने देखिन्छ। निजी क्षेत्रले जुन एउटा भनौँ न इकोनोमिक एक्टिभिटीलाई बढाउने कुराहरू, रोजगारी सिर्जना चाहिँ गर्ने कुराहरू चाहिँ जुन एउटा अहिलेको जुन एउटा कोभिड-19 को कारणबाट जुन एउटा चाहिँ चुनौती चाहिँ छ, यो अवस्थामा वास्तवमा चाहिँ इलेक्सन भन्दा पनि सहमतिमा चाहिँ जानु आम चाहिँ व्यवसायीको चाहिँ एउटा चाहिँ हितको लागि यो चाहिँ स्ट्रङ चाहिँ हुन्छ। अध्यक्षका लागि चुनाव नहुने भएपछि महासङ्घको वरिष्ठ उपाध्यक्ष पद सबैको चासोको विषय बनेको छ। टिम मिलेन भने महासङ्घमा 2वटा धार बन्ने देखिन्छ। त्यसैले निजी क्षेत्रका समस्यालाई सरकारसँग बलियो रूपमा लैजाने, लबिङ गर्ने, लगानीका लागि उचित वातावरण बनाउन सक्ने टिम बन्नु महासङ्घमा आवश्यक छ। बिहिबार पुनः सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। तोलामा 500 रुपियाँले बढेर छापावाला सुन प्रति तोला 94,500 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। यसअघि बुधबार एकै दिन तोलामा 1,300 रुपियाँले बढेर सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको थियो। बुधबार छापावाला सुन प्रति तोला 94,000 रुपियाँमा किनबेच भएको थियो।
चीनबाट फैलिएको कोरोना भाइरसले विश्व बजार आतंकित हुन गई शेयर बजारमा गिरावट आउनुलाई सुनको मूल्यले रेकर्ड कायम गर्नुको प्रमुख कारण मानिएको छ। यस्तै कोरोना प्रभावले अन्तर्राष्ट्रिय बजारमा आर्थिक मन्दी आएपछि सुरक्षित लगानीको साधन सुनतर्फ लगानीकर्ता आकर्षित भएपछि सुनको मूल्य आकाशिएको हो। अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपाली बजारमा पर्न गई मूल्यले लगातार नयाँ रेकर्ड कायम गरिरहेको विश्लेषकहरूको अनुमान छ। बिहिबार तेजाबी सुन प्रति तोला 94,065 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,145 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्यले पनि बिहिबार नेपाली बजारमा रेकर्ड कायम गरेको हो। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। नेप्से 10.13 अङ्कले बढेर 1442.61 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.74 अङ्कले बढेको छ। बजारमा कारोबारमा आएका विकास ब्याङ्क र म्युचुअल फन्डको परिसूचकमा गिरावट आएको छ भने बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 187 कम्पनीका 33,92,969 किता शेयर 28,649 पटक खरिद बिक्री हुँदा 1 अर्ब 32 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा तारागाउँ रिजेन्सी होटल र मेरमेरे माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले 10% दरले कमाएका छन्। यता मल्टिपर्पज फाइनान्स कम्पनी र हिमालय ऊर्जा विकास कम्पनीका लगानीकर्ताले 5% दरले गुमाएका छन्। अब खेल समाचार। मन्त्री परिषदको बैठक बस्न नपाएपछि बिहिबार राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव नियुक्ति हुन सकेन। नियमित बस्ने मन्त्री परिषदको बैठक बिहिबार नबस्दा राखेपको सदस्य सचिवको नियुक्ति हुन नसकेको हो। नयाँ खेलकुद विकास ऐन कार्यान्वयनमा आएपछि पहिलो पटक खुला प्रतिस्पर्धाबाट सदस्य सचिवको नियुक्ति गर्न लागि हो। त्यसका लागि युवा तथा खेलकुद मन्त्रालय सबै प्रक्रिया पूरा गरेर 3 जनाको नाम सिफारिस गरिसकेको छ। खेलकुद मन्त्रीले मन्त्री परिषदमा पनि प्रस्ताव दर्ता गराइसकेका छन्। खेलकुद मन्त्रीले प्राप्त गरेको नामावलीमा वर्णानुक्रम अनुसार अन्जु श्रेष्ठ, रमेश सिलवाल र लील बहादुर थापा रहेका छन्। यी 3 जनाबाट 1 जनालाई नेपाल सरकारको विशिष्ट श्रेणीको सुविधा सहित राखेपको सदस्य सचिवको नियुक्ति गर्नेछ। गत असार 11 गते नयाँ खेलकुद विकास ऐन प्रमाणीकरण गरेपछि त्यसको 1 साता अर्थात् असार 17 गतेदेखि सदस्य सचिव तथा उपाध्यक्ष र सदस्यहरूको कार्यकाल स्वतः समाप्त भएको थियो। त्यसपछि मन्त्रालयले नयाँ प्रक्रिया सुरु गर्नका लागि सचिव रामप्रसाद थपलियाको संयोजकत्वमा सदस्य सचिव छनौट समिति गठन गरिएको थियो। इन्डियन प्रिमियर लिग आइपिएलको प्रसारक स्टार इन्डियाले प्रतियोगिताको कमेन्ट्री घरमै बसेर गर्ने तयारी थालेको छ। कोरोना भाइरस कोभिड-19 को प्रभावका कारण कमेन्ट्री घरबाटै गराउने तयारी थालिएको हो। केही दिन अघि मात्र दक्षिण अफ्रिकामा सम्पन्न 3TC सोलिडारिटी कप क्रिकेटको प्रत्यक्ष प्रसारणको जिम्मा लिएको स्टार इन्डियाले घरबाटै लाइभ कमेन्ट्री प्रसारण गरेको थियो। 3TC सोलिडारिटी खेलको दौरान इरफान पठानले बडोदाबाट, कोलकाताबाट दीप दासगुप्त र मुम्बईबाट सञ्जय मान्जकियरले घरमै बसेर कमेन्ट्री गरेका थिए। स्टार इन्डियाका एक अधिकारीलाई उद्धृत गर्दै विदेशी समाचार माध्यममा उल्लेख भएअनुसार सोलिडारिटी कपमा प्रतियोगात्मक कमेन्ट्री भइसकेका कारण आइपिएलमा पनि यो सम्भव देखिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCIले दीपावलीका समयमा युएईमा आइपिएल आयोजनाको तयारी गरेको छ। दीपावलीको समय निकै खर्चिलो हुन सक्ने भन्दै स्टार इन्डियाले खर्च कम गराउन घरमै बसेर कमेन्ट्री गराउने योजना बनाएको हो। अब मौसम सम्बन्धी विवरण।
आज देशभरको मौसम सामान्य बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति भने देशभर सामान्यदेखि पूर्ण बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र प्रदेश 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। थुना मुक्त भएका रञ्जन कोइरालाको सजाय छुट दिने सर्वोच्च अदालतको फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमै निवेदन दर्ता भएको छ। महान्याधिवक्ताको कार्यालयले फैसला पुनरावलोकनका लागि निवेदन दिने निर्णय गरे अनुसार सरकारी वकिलले बिहिबार फैसला निवेदन दर्ता गराएको हो। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज माइस्थानका 70 वर्षीय वृद्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 43 पुगेको छ। सप्तरीको राजविराज नगरपालिकाका समुदायमा कोरोना फैलिएको पुष्टि भएपछि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। बुधबार मात्रै सप्तरीमा 14 जना संक्रमित मध्ये 13 जना राजविराजकै भेटिएपछि जिल्ला प्रशासन कार्यालयले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको हो। मन्त्री परिषदको बैठक बस्न नपाएपछि बिहिबार राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव नियुक्ति हुन सकेन। नियमित बस्ने मन्त्री परिषदको बैठक बिहिबार नबस्दा राखेपको सदस्य सचिवको नियुक्ति हुन नसकेको हो। कोरोना भाइरस महामारीका बीच चीनले मंगल ग्रहमा अन्तरिक्ष यान प्रक्षेपण गरेको छ। पहिलो पटक अन्तरिक्ष यान चीनले हेनान प्रान्तको वेन्सान अन्तरिक्ष केन्द्रबाट तियानवेन-1 नाम गरेको अन्तरिक्ष यान प्रक्षेपण गरिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ फेसबुक, युट्युब, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।